हेलो गाइज, हामीले चाहिँ हिजो कोरियाको खुपाङबाट चाहिँ हामीले ल्यापटप अर्डर गरेका थियौँ। फाइनल्ली आज आइपुगेको छ। छिट्टै आइपुगेछ गाइज, हेरिदिनु होला कस्तो लाग्छ। लाइक कमेन्ट सेयर गरिदिनु होला। हामीले चाहिँ एचपीको ल्यापटप 16 GB ऱ्याम भएको 512 GB मेमोरी भएको हामीले चाहिँ अर्डर गरेका थियौँ। कस्तो छ गाइज, प्राइस चाहिँ म लास्टमा भन्छु है गाइज, हेर्नु होला। यो चाहिँ हाम्रो किबोर्ड रहेछ। किबोर्ड ओए नाइफ खोइ त, नाइफ थापे, नाइफ ल्याउनु यार। यो त काट्नु पर्दैन रहेछ त। वाउ, मिल्छ क्या मिल्छ। हो, यो खोलेको छैन नि। यो त अलगै हो क्या, यो अरू अलगै हो नि त नि। गाइज यस्तो दामी छ। किबोर्ड राम्रो छ है। यो त यार अर्कै स्टाइलको रहेछ क्या। ल, माउस पनि रोलिङ। लु, यो भइहाल्यो किबोर्ड। के भएछ यार। वाउ, कोरियामा चाहिँ यसरी डेलिभरी हुँदो रहेछ है। ओहो यार गाइज यस्तो हुन्छ है, यो सबै हावा भरेको हुन्छ होइन। चिज बलको ऊ जस्तो आलु चिप्समा हावा भरे जस्तो। ल गाइज यस्तो हुँदो रहेछ। वाउ, यस्तै सेफ्टीको लागि चाहिँ एकदम ध्यान मजाले दिएको हुँदो रहेछ। ल बबल त्यो पड्काउन चाहिँ लास्टै मजा लाग्छ क्या। ल्यापटप त यार के हो यार, कति सानो त हो। नाइफ कहाँ राख्यो है। ए किबोर्ड चाहिँ मलाई बेटर लाग्यो। राम्रो लाग्यो। भुइँमा बसेर हान्नु पर्यो यार अब। पहिला चार्जर यार के हो, दुईटा खाँदै के होइन होइन। ए यस्तै रहेछ। यहाँ जोडेर चार्ज गर्ने रहेछ। एउटा एडाप्टर। ल गाइज निस्क्यो। वाउ, एकछिन ल। वाउ, कति सानो यार ओए। ल्यापटप के हो, कता निस्किन्छ।
हँ झन्झट तपाईँ जति वाउ ल ल ल ल अहिले गरौँला त्यो ल यता देखाऊ त स्वाट मेरो गाइजहरूलाई वाउ के म यो राइजन 5 को रहेछ यार नट ब्याड यार दामी छ यार ल्यापटप त यार वाउ सिल्भर कलरमा है धेरै राम्रो हो यार हान्छ कोरियनमा पो छ त है यहाँ यस्तो वाउ एसेम्बल कोरिया भएर त किबोर्ड बस्यो नि ल गाइज फाइनल्ली हजुरहरूलाई पनि देखायौँ गाइज हाम्रो यो चाहिँ खै तपाईँ मोबाइल ए हाम्रो प्राइस चाहिँ हाम्रो कति परेको छ कति पर्यो अरे थापे खुबाङले मेसेज गरिसक्यो 70 यहाँको 7,39,000 कोरियन वोन नेपालमा कन्भर्ट गर्दा चाहिँ लगभग 75,500 होइन है 75,500 हुन आउँछ राम्रो छ एकदम राम्रो लाग्यो मलाई चाहिँ ल यही हो गाइस